नमस्ते। अन्तरशाखा हिसाब विधानका आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने विषयहरू। अन्तरशाखा हिसाब विधानको आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने विषयहरू। अन्तरशाखा कारोबार। अन्तरशाखा कारोबार बैंकिङ व्यवसाय नेटवर्किङबाट सञ्चालित हुन्छ। बैंकिङ व्यवसाय नेटवर्किङबाट सञ्चालित हुन्छ। बैंकको आफ्नो नेटवर्कभित्र बैंकको आफ्नो नेटवर्कभित्र विभिन्न स्थानमा रहेका शाखाहरूबीच भएका कारोबारहरूलाई अन्तरशाखा कारोबार भनिन्छ। बैंकको आफ्नो नेटवर्कभित्र विभिन्न स्थानमा रहेका शाखाहरूबीचमा भएको कारोबारलाई अन्तरशाखा कारोबार भनिन्छ। केन्द्रीय कार्यालय र अन्य शाखा र दुईवटा फरक फरक शाखाहरू बीचमा कर्मचारी सरुवा, फन्ड ट्रान्सफर, निक्षेप जम्मा, रकम झिक्ने, विप्रेषण लगायतका कारोबारहरू हुन्छन् भने त्यसलाई अन्तरशाखा कारोबार भनिन्छ। बैंकिङ व्यवसायमा नेटवर्किङबाट सञ्चालित हुन्छ। बैंकको आफ्नो नेटवर्कभित्र विभिन्न स्थानमा रहेका शाखाहरू बीचमा भएका कारोबारहरूलाई अन्तरशाखा कारोबार भनिन्छ। केन्द्रीय कार्यालय र अन्य शाखा र दुईवटा फरक फरक शाखाहरू बीच कर्मचारी सरुवा, फन्ड ट्रान्सफर, निक्षेप जम्मा, रकम झिक्ने, विप्रेषण लगायतका कारोबारहरू हुन्छन् भने त्यसलाई अन्तरशाखा कारोबार भनिन्छ। अन्तरशाखा कारोबार अन्तर्गतका कारोबारहरू कर्मचारी सरुवा हुँदा एकमा कर्मचारी सरुवा हुँदा बखत कर्मचारीको कर्जा लगायतका विषयहरू डेबिट वा क्रेडिट सेड्युल मार्फत रकम ट्रान्सफर गरी हिसाब मिलान गर्ने। दुईमा बिना सेड्युलको डिमान्ड फन्ड वा बिना सूचना भुक्तानीको कारोबार गर्दा। तीनमा दुईवटा शाखाहरू बीचमा फन्ड ट्रान्सफर गर्दा। दुईवटा शाखा बीचमा फन्ड ट्रान्सफर गर्दा। चार, दुई शाखा बीच कर्जा ट्रान्सफर गर्दा। दुई शाखा बीच कर्जा ट्रान्सफर गर्दा। पाँचमा शाखागत एटिएम कारोबारको हिसाब मिलान गर्दा। शाखागत एटिएम कारोबारको हिसाब मिलान गर्दा। छमा प्रधान कार्यालयबाट शाखा कार्यालयमा पठाइएका सामानहरूको प्रधान कार्यालयबाट शाखा कार्यालयमा पठाइएका सामानहरूको शोध भर्ना तथा भुक्तानी सम्बन्धी हिसाब किताब गर्दा। अन्तरशाखा कारोबार अन्तरबैङ्क कारोबार। त्यो अन्तरशाखा भयो भने यो अन्तरबैङ्क कारोबार। दुईवटा बैङ्कहरू बीचमा व्यवसायसँग सम्बन्धित कार्य गरिन्छ भने सो कार्यलाई अन्तरबैङ्क कारोबार भनिन्छ। दुईवटा बैङ्कहरू बीचमा व्यवसायसँग सम्बन्धित कार्य गरिन्छ भने सो कार्यलाई अन्तरबैङ्क कारोबार भनिन्छ। व्यावसायिक हिसाबले प्रतिस्पर्धात्मक सम्बन्ध भए तापनि व्यावसायिक हिसाबले प्रतिस्पर्धात्मक सम्बन्ध भए तापनि बैङ्कहरू बीचमा कारोबार भइरहन्छ। बैङ्कहरू बीचमा कारोबार भइरहन्छ। वित्तीय संस्थाले आफ्नो नेटवर्क वा शाखा नभएको ठाउँमा अन्य बैङ्कको समन्वयमा कारोबार अगाडि बढाएको पाइन्छ। वित्तीय संस्थाले आफ्नो नेटवर्क वा शाखा नभएको ठाउँमा अन्य बैङ्कको समन्वयमा कारोबार अगाडि बढाएको पाइन्छ। दुईवटा बैङ्कको बीचमा एजेन्सी सम्बन्ध हुन्छ। दुईवटा बैङ्कको बीचमा एजेन्सी सम्बन्ध हुन्छ। जस्तै नेपाल बैङ्क र कृषि विकास बैङ्कले एक अर्काले खिचेको ड्राफ्ट भुक्तानी र शोध भर्ना लिने, चेक साट्ने, छोटो अवधिको कर्जा साट्ने, विदेशी विनिमय खरिद बिक्री गर्ने, नोट कोषमा जम्मा गर्ने, अन्य बैङ्क एटिएमबाट रकम झिक्ने आदि कार्यहरू अन्तरबैङ्कबाट सञ्चालन गर्न सकिन्छ। यसरी माथि उल्लेखित कारोबारहरू केन्द्रीय बैङ्क मार्फत हिसाब मिलान गरिन्छ। मुख्यतया अन्तरबैङ्क कारोबारहरूका शीर्षकहरू निम्न छन्। एकमा छ फन्ड ट्रान्सफर, दुईमा छ करेन्सी ट्रेडिङ, तीनमा छ अन्तरबैङ्क कर्जा लगानी, चारमा छ अन्तरबैङ्क भुक्तानी, प्राप्ति र निक्षेप जम्मा आदि। यस्तै कुनै विदेशी बैङ्क तथा स्वदेशी बैङ्कको बीचमा भएको कारोबार समेत अन्तरबैङ्क कारोबार अन्तर्गत पर्दछ। अन्तरशाखा हिसाब विधान। अन्तरशाखा हिसाब विधान अन्तरशाखा हिसाब विधान बैङ्क तथा वित्तीय संस्थाको दुई वा सोभन्दा बढी शाखाहरू बीचमा बैङ्क तथा वित्तीय संस्थाको दुई वा सोभन्दा बढी शाखाहरू बीच भएको कारोबारको पहिचान, अन्तर्विश्लेषण, सुधारका कार्यहरूलाई अन्तरशाखा हिसाब विधान भनिन्छ। यस्तो हिसाब विधान बैङ्कको प्रधान कार्यालयमा सम्बन्धित विभागबाट हुने गर्दछ। बैङ्कले
सिबिएसको माध्यमबाट कारोबारमा भएका गल्ती वा कमी कमजोरी पत्ता लगाई सुधारको प्रविष्टि गर्दछ। कृषि विकास बैङ्कमा वित्तीय वित्त तथा लेखा विभाग अन्तर्गत हिसाब विधान र मिलान शाखा छ। यसले अन्तरशाखा हिसाब विधानको काम गर्छ। बैङ्क तथा वित्तीय संस्थाको दुई वा सोभन्दा बढी शाखाहरूबीच भएको कारोबारको पहिचान, अन्तर्विश्लेषण, सुधारका कार्यहरूलाई अन्तरशाखा हिसाब विधान भनिन्छ। यस्तो हिसाब विधान बैङ्कको प्रधान कार्यालयमा सम्बन्धित विभागबाट हुने गर्दछ। बैङ्कले सिबिएसको माध्यमबाट कारोबारमा भएका गल्ती वा कमी कमजोरी पत्ता लगाई सुधारको प्रविष्टि गर्दछ। कृषि विकास बैङ्कमा वित्त तथा लेखा विभाग अन्तर्गत हिसाब विधान र मिलान शाखा छ। यसले अन्तरशाखा हिसाब विधानको काम गर्छ। अन्तरशाखा अन्तरशाखा हिसाब विधानको प्रक्रिया। अन्तरशाखा हिसाब विधानको प्रक्रिया के छ भन्दा, एकमा कारोबारको सङ्कलन गर्ने, पहिला कारोबार सञ्चालन, दुईमा कारोबारको अभिलेखन, तिनमा कोर बैङ्किङ प्रणालीबाट कारोबारको प्रशोधन, चारमा कारोबारको स्वीकृति, पाँचमा कारोबारको विधान, छमा कारोबारको द्वन्द्व समाधान र सातमा अन्तरशाखा हिसाब विधान प्रतिवेदन। अन्तरशाखा हिसाब विधानको आवश्यकता वा महत्त्व। अन्तरशाखा हिसाब विधानको आवश्यकता वा महत्त्व। दुई वा सोभन्दा बढी शाखाहरूमा एकमा छ, दुई वा सोभन्दा बढी शाखाहरूको कारोबारमा भएको विवादलाई पहिचान र मिलान गर्दछ। दुई वा सोभन्दा बढी शाखाहरूको कारोबारमा भएको विवादलाई पहिचान र मिलान गर्दछ। दुईमा यसले कारोबार र ग्राहकको गुनासोलाई तत्काल समाधान गर्दछ। तिनमा बैङ्कमा हुने सम्भावित हानि नोक्सानी र जोखिमलाई समयमै पत्ता लगाई जोखिम न्यूनीकरणमा सहयोग गर्दछ। बैङ्कमा हुने सम्भावित हानि नोक्सानी र जोखिमलाई समयमै पत्ता लगाई जोखिम न्यूनीकरणमा सहयोग गर्दछ। चारमा ग्राहक र बैङ्क बीच विश्वासको वातावरण बन्ने र ख्याति समेत बढ्छ। पाँचमा लेखाका सम्भावित गल्तीहरू पत्ता लगाई तत्काल सुधारको प्रविष्टि गर्न सकिन्छ। भने छमा कारोबारमा हुने गल्ती तथा छलकपटलाई समाशोधन गरी तत्काल आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउन सहयोग गर्दछ। कारोबारमा हुने गल्ती तथा छलकपटलाई समाधान गरी आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउन सहयोग गर्दछ। अन्तरशाखा हिसाब विधान कारोबारमा ध्यान दिनुपर्ने विषयहरू। एकमा लेखाका मूल्य मान्यता र प्रचलित सिद्धान्तमा आधारित भई हिसाब विधान गर्नुपर्ने। दुईमा कारोबारको वास्तविक प्रभाव र प्रणालीमा परेको प्रभाव बीचमा विश्लेषण गर्नुपर्ने। तिनमा हिसाब विधान पूर्व कारोबारको प्रविष्टि र रुजु गर्नुपर्ने। चारमा हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमको परिपालना गर्नुपर्ने। पाँचमा कारोबारको हिसाब विधान पश्चात लेखाको अभिलेखलाई दुरुस्त राख्नुपर्ने। छमा प्रधान कार्यालय र शाखा कार्यालय बीच दुईतर्फी सञ्चार हुनुपर्ने। सातमा छ शाखा कार्यालयबाट प्रधान कार्यालय र यसबाट सम्बन्धित विभागमा नियमित रिपोर्ट गर्नुपर्ने। अन्तरशाखा हिसाब विधान कारोबारमा ध्यान दिनुपर्ने विषयहरूमा एकमा लेखाका मूल्य मान्यता र प्रचलित सिद्धान्तमा आधारित भई हिसाब विधान गर्नुपर्ने। दुईमा कारोबारको वास्तविक प्रभाव र प्रणालीमा परेको प्रभाव बीच विश्लेषण गर्नुपर्ने। तिनमा हिसाब विधान पूर्व कारोबारको प्रविष्टि र रुजु गर्नुपर्ने। चारमा हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमको परिपालना गर्नुपर्ने। पाँचमा कारोबारको हिसाब विधान पश्चात लेखाको अभिलेखलाई दुरुस्त राख्नुपर्ने। छमा छ प्रधान कार्यालय र शाखा कार्यालय बीच दुईतर्फी सञ्चार हुनुपर्ने।
साथमा शाखा कार्यालयबाट प्रधान कार्यालय र यसबाट सम्बन्धित विभागमा नियमित रिपोर्ट गर्नुपर्ने। अर्को छ अन्तरशाखा हिसाब विधानको जोखिम तथा चुनौतीहरू। अन्तरशाखा हिसाब विधानको जोखिम तथा चुनौतीहरू एकमा छ बैङ्कहरूमा आर्थिक तरलता अभाव हुँदा व्यवस्थापनको चुनौती। बैङ्कहरूमा आर्थिक तरलता र तरलता अभाव हुँदा व्यवस्थापनको चुनौती। दुईमा बैङ्क कर्मचारीहरूद्वारा धोखाधडी गतिविधिहरू हुन सक्ने जोखिम। बैङ्क कर्मचारीहरूद्वारा धोखाधडी गतिविधिहरू हुन सक्ने जोखिम। तिनमा बैङ्कहरू बीच भुक्तानी क्लियरिङ र सेटलमेन्टमा ढिलाइ। बैङ्कहरू बीच भुक्तानी क्लियरिङ र सेटलमेन्टमा ढिलाइ। चारमा अन्तर्बैङ्क कारोबारको लागि केन्द्रीय बैङ्कद्वारा सीमा र प्रतिबन्धहरू। अन्तर्बैङ्क कारोबारहरूको लागि केन्द्रीय बैङ्कद्वारा सीमा र शर्तहरू। पाँचमा सूचना प्रविधि र इन्टरनेट जडानको समस्या। छमा विदेशी मुद्रा अन्तर्बैङ्क कारोबारको लागि स्पष्ट नियमनको अभाव। विदेशी मुद्रा अन्तर्बैङ्क कारोबारको लागि स्पष्ट नियमनको अभाव। साथमा केही बैङ्कहरूमा वित्तीय लेनदेनको अत्याधिक केन्द्रीकरणको कारण प्रणालीगत जोखिम। केही बैङ्कहरूमा वित्तीय लेनदेनको अत्याधिक केन्द्रीकरणका कारण प्रणालीगत जोखिमहरू। आठमा आपसी क्रस होल्डिङ भएका बैङ्कहरूबीच एकाधिकार र ओलिगोपोलीको अभ्यास। नौमा अन्तर्बैङ्क सञ्चालनको उच्च लागत। अन्तर्बैङ्क सञ्चालनको उच्च लागत। दसमा अन्तर्बैङ्क कारोबार जस्तै एक बैङ्कको एटिएम अर्को बैङ्कको ग्राहकले भौतिक नगद झिक्दा रकमको अभाव हुन सक्ने। अन्तर्बैङ्क कारोबार जस्तै एक बैङ्कको एटिएम अर्को बैङ्कको ग्राहकले भौतिक नगद झिक्दा रकमको अभाव हुन सक्ने आदि। अन्तरशाखा तथा अन्तर्बैङ्क कारोबारमा हिसाब विधान गर्नुको कारणहरू। अन्तरशाखा अथवा अन्तर्बैङ्क कारोबारमा हिसाब विधान गर्नुका कारणहरू। एकमा आफ्नो सञ्जालभित्र रहेका शाखाहरूको बीचमा भएका आर्थिक कारोबारलाई नियन्त्रण गरी आर्थिक अनुशासन कायम गर्न अन्तरशाखा हिसाब मिलान गर्नुपर्ने। एकमा आफ्नो सञ्जालभित्र रहेका शाखाहरू बीचमा भएका आर्थिक कारोबारलाई नियन्त्रण गरी आर्थिक अनुशासन कायम गर्न अन्तरशाखा हिसाब मिलान गर्नुपर्ने। दुईमा बढ्दो वित्तीय उपकरणको कारण हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन अन्तरशाखा कारोबारको झनै आवश्यकता परेको हुन्छ। तिनमा बैङ्कले आफ्नो सञ्जालभन्दा बाहिर गएर पनि वित्तीय कारोबार गरेको हुन्छ। बैङ्कले आफ्नो सञ्जालभन्दा पनि बाहिर गएर वित्तीय कारोबार गरेको हुन्छ। सो कार्य गर्न अन्य बैङ्कसँग एजेन्सी सम्बन्ध कायम गरेको हुन्छ। एजेन्सी बैङ्कसँग भएका कारोबारहरूलाई नियन्त्रण गर्नका लागि नियमित रूपमा अन्तर्बैङ्क हिसाब विधान गर्नुपर्दछ। चारमा अन्तरशाखा तथा अन्तर्बैङ्क हिसाब विधान गर्नुका कारणलाई स्पष्ट पार्न दुईभन्दा बढी शाखाहरू बीच हुने केही प्रतिनिधि कारोबारहरू उदाहरणका लागि देहाय बमोजिम पेश गरिएको छ। एकमा छ फन्ड ट्रान्सफर, होइन, कारोबारको स्थानान्तरण, एटिएम ट्रान्ज्याक्सन, लोन स्वाप, एनी ब्रान्च एनी ब्याङ्किङ सर्भिस, रेमिटान्स, इन्टरब्याङ्क पेमेन्ट सिस्टम। अन्तरशाखा हिसाब विधानका समस्याहरू। बैङ्क तथा वित्तीय संस्थाबीच, बैङ्क र बैङ्क बीच, साथै बैङ्कको एक शाखा र अर्को शाखा बीचमा हिसाब नहुनुका प्रभावकारी आन्तरिक नियन्त्रण प्रणालीको अभावमा, साथै निम्न बमोजिमका तत्त्वहरूका कारण हिसाब विधानमा चुनौतीहरू रहेका छन्। तिनी निम्न बमोजिम देखिन्छन्। एकमा प्रविधिमा आधारित स्वचालित हिसाब मिलान प्रणालीको स्थापना हुन नसक्नु। दुईमा हिसाब मिलान गर्न सक्ने दक्ष जनशक्तिको अभाव रहनु। तिनमा व्यवस्थापनको प्राथमिकतामा हिसाब मिलान कार्यले कम महत्त्व पाउनु। चारमा हिसाब मिलानको कार्यलाई दण्ड र जरिवाना साथै कर्मचारीको पदोन्नति तथा अवन्नतिसँग सम्बन्धित नबनाइनु। पाँचमा बैङ्क तथा वित्तीय संस्थामा हिसाब मिलान नभएको रकमलाई नोक्सानी व्यवस्थामा सार्ने प्रक्रियालाई
कडाइका साथ पालना नगरिनु। छमा लेखा प्रणालीमा समस्या देखिनु, लेखा प्रणालीमा समस्या देखिनु। सातमा कमजोर आन्तरिक नियन्त्रण प्रणाली, कमजोर आन्तरिक नियन्त्रण प्रणाली। हस् त, धन्यवाद।